नेपाल र बङ्गलादेश बीच पहिलो पटक भयो यति राम्रो सहमति, दुवै देशलाई फाइदै फाइदा। प्रधानमन्त्री देउबालाई गोली ठोक्ने चेतावनी दिने युवा पक्राउ, छानबिन भइरहेको प्रहरीको भनाई। अर्थमन्त्री प्रकरणको छानबिन समितिले आज सभामुख अग्नि सापकोटालाई प्रतिवेदन बुझाउँदै प्रतिवेदनबारे निकाल्यो यस्तो निष्कर्ष। नागरिकता विधेयक पास भएकोमा नेपाली काङ्ग्रेसले मनायो उत्सव। नागरिकता विधेयक पास गरेर काङ्ग्रेसले सबैको मन जितेको दाबी। आक्रमण गर्दै फेरि रुसी सेना युक्रेनको राजधानी किएभ आसपास पुग्यो, पुरै युक्रेन कब्जा गर्ने रुसी अधिकारीको दाबी। ताइवानको विषयलाई लिएर अमेरिकी र चिनिया राष्ट्रपतिले एकअर्कालाई दिए कडा चेतावनी, आगोसँग खेल्नेहरू खरानी हुने सीको उद्घोष। र 81 उडिरहेको यति एयरलाइन्सको जहाजमा आयो खराबी, पोखरामा गरियो आपतकालीन अवतरण। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालका नदीहरूको उपयोगबाट फाइदा लिन तथा बाढीबाट हुने क्षतिलाई न्यूनीकरण गर्न नेपाल र बङ्गलादेशले संयुक्त रूपमा अध्ययन गर्ने भएका छन्। बिहिबार काठमाडौँमा सम्पन्न भएको जलस्रोतको दोहन र बाढीबाट हुने क्षति न्यूनीकरणका लागि नेपाल बङ्गलादेश संयुक्त विज्ञ समिति जेइसीको संयुक्त सचिव स्तरीय बैठकमा यस्तो सहमति भएको हो। सो सहमति कार्यान्वयनका लागि नेपाल बङ्गलादेश संयुक्त प्राविधिक अध्ययन समितिलाई निर्देशन दिने निर्णय भएको छ। जेइसीको 14.5 वर्षपछि बसेको 6औं बैठक हो। यसअघि फेब्रुअरी 2008मा यसको बैठक भएको थियो। उक्त बैठकमा जलस्रोतको उपभोग बढाउने, जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्ने लगायतका विषयमा संयुक्त रूपमा काम गर्ने सहमति भएको मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटुवालले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध अपशब्द बोलेको आरोपमा प्रहरीले एकजना युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्जुन पौडेल रहेका छन्। संयुक्त नागरिक आन्दोलनको आवरणमा प्रधानमन्त्री सहभागी कार्यक्रममा पौडेलसहित 3 जनाले केही दिन अघि नाराबाजी गरेका थिए। हुलाक सञ्चार नामक युट्युब च्यानलमा उनले प्रधानमन्त्री शेरबहादुर देउबालाई गोली ठोक्ने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। पौडेलमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहराले बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र नागरिकता विधेयक संसदबाट पास गरेको विरोधमा 3 जना युवाहरूले संयुक्त नागरिक आन्दोलनको आवरणमा विरोध गर्दै आएका छन्। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएर करका दर हेरफेर गरेको विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज सभामुख अग्नि सापकोटालाई प्रतिवेदन बुझाउँदैछ। प्रतिवेदनलाई अन्तरिम रूप दिन हिजो दिनभर समितिको बैठक बसेको थियो। समितिका सभापति लक्ष्मणलाल कर्णले शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाको समय लिएर प्रतिवेदन बुझाउने समितिका सदस्य सचिव सुरेन्द्र अर्यालले जानकारी दिएका छन्। समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि अभियोग पुष्टिको प्रमाण फेला नगरेको निष्कर्ष निकालेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निष्कर्षमा फरक मत राखेको छ। प्रमाण नभेटिएको नभई मेटिएको विषय सामेल गर्नुपर्ने एमालेको फरक मत रहेको छ। समिति सचिव सुरेन्द्र अर्यालले प्राविधिक विषय मिलाएर अब प्रतिवेदन बुझाउने बताएका छन्। अर्यालले भने करिब अन्तिम बैठक भएकाले प्रतिवेदन तयारी सम्पन्न भएको छ। प्राविधिक विषय मिलाएपछि सभामुख समक्ष प्रतिवेदन बुझाइनेछ। नागरिकता ऐन संशोधन विधेयक पारित भएकोमा नेपाली काङ्ग्रेसले दीपावली मनाएको छ। काङ्ग्रेसले बिहिबार देशभरका पार्टी कार्यालयमा दीप प्रज्वलन गरेर दीपावली मनाएको हो। पार्टीको देशभर तय भएको कार्यक्रम अन्तर्गत कैलाली पार्टी कार्यालयमा दीप प्रज्वलन गरिएको कार्यालय सचिव प्रयागराज जोशीले जानकारी दिएका छन्। रुसी सैनिकले युक्रेनको राजधानी किएभ वरपर चेर्निहाइभ क्षेत्रमा घातक आक्रमण गरेको छ। यस अगाडिका आक्रमणभन्दा घातक तथा मस्कोले विशाल एवं शक्तिशाली क्षेपास्त्र प्रहार गरेको छ। युक्रेनले देशको दक्षिण भागमा कब्जा गरिएका क्षेत्रलाई मुक्त गर्न कारबाही जारी राखेका बेला रुसी आक्रमण
तीव्र गतिमा भएको हो। ब्यासगुरोड जिल्लाका धेरै स्थानमा आज बिहानै गरिएको क्षेप्यास्त्र प्रहारबाट भएको हताहतीको स्पष्ट विवरण प्राप्त भएको छैन। चेर्निहाइभका गभर्नर ब्याचेस्लाव चाउसले बेलारुसको क्षेत्रबाट होन्चारी भस्का गाउँमा धेरै मिसाइलहरू प्रहार गरिएको जानकारी दिएका छन्। युक्रेनी अधिकारीहरूले रुसका योजना आफ्ना सैनिकले चकनाचुर पारेका र अन्तिम समयसम्म लडिरहने बताएका छन्। यसअघि पनि कियेभ र चेर्निहाइभ क्षेत्र कब्जा गर्न असफल भएपछि रुसी सेना पछि हटेका थिए। युक्रेनको दोस्रो ठुलो सहर खार्किभ पनि गोलाबारीको चपेटामा परेको छ। युक्रेनी सेनाले कब्जा गरेको दक्षिणी क्षेत्र खर्सेनमा जवाफी हमला जारी राखेको छ। अमेरिकी र चिनिया राष्ट्रपति बीच 2 घण्टा चलेको टेलिफोन संवादमा ताइवानको विषयलाई लिएर दुवैले एकअर्कालाई चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियत परिवर्तन गर्ने एकपक्षीय कदमको अमेरिकाले कडा विरोध गरेको बताएका छन्। उनले ताइवानको अमेरिकी नीतिमा कुनै परिवर्तन नभएको पनि उल्लेख गरेका छन्। बेइजिङले भने राष्ट्रपति सीले बाइडेनलाई एक चीन नीतिको सिद्धान्त पालना गर्न सम्झाएको र आगोसँग खेल्ने मान्छे जल्ने चेतावनी दिएको जनाएको छ। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा जान लागेको हल्लापछि अमेरिका र चीनबीच तनाव चुलिएको छ। अमेरिकाको परराष्ट्र मन्त्रालयले उनले त्यस्तो कुनै भ्रमण योजना घोषणा नगरेको बताएको छ भने चीनले उनको भ्रमण अघि बढाइए गम्भीर परिणाम निम्तन सक्ने चेतावनी दिएको छ। बाइडेनले गत साता पत्रकारहरूसँग भ्रमणमा जाने कुरा सेनाले राम्रो नहुने सोचेको बताएका थिए, तर उनको व्हाइट हाउस प्रशासनले भ्रमणबाट चीनले गरेको चर्चा अनावश्यक असहयोगी भएको उल्लेख गरेको छ। उपराष्ट्रपतिको वरियतामा रहेकी पेलोसी ताइवान गएमा उनी सन् 1997 पछि उक्त क्षेत्र भ्रमण गर्ने अमेरिकाको सबैभन्दा उच्च राजनीतिज्ञ हुनेछन्। बिहिबारको टेलिफोन संवाद प्रत्यक्ष र इमान्दार भएको प्रतिक्रिया दिँदै बाइडेन प्रशासनका एक अधिकारीले उनीहरूबीच प्रत्यक्ष भेटवार्ताको सम्भावनाबारे पनि छलफल भएको जानकारी दिएका छन्। बाइडेन अमेरिकाको उपराष्ट्रपति हुँदा उनको निमन्त्रणामा सन् 2015मा सीले अमेरिका भ्रमण गरेका थिए, तर बाइडेन राष्ट्रपति भएपछि दुईजना नेताको भेट भएको छैन। चीनले ताइवानलाई आफ्नै देशबाट अलग रहेको प्रदेशका रूपमा हेर्ने गरेको छ र यो देशकै एक भूभाग बन्नुपर्ने ठान्दै आएको छ। यसका लागि बल प्रयोग हुन सक्ने सम्भावनालाई पनि चीनले अस्वीकार गरेको छैन। तर वासिङ्टनले ताइपेको कूटनीतिलाई एक चीन नीति अन्तर्गत स्वीकार गरेको छैन। अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्था रहेको स्वशासित ताइवानको आत्मरक्षाको लागि हतियार बिक्री गर्दै आएको छ। व्हाइट हाउसका अनुसार दुई नेताहरूबीच ताइवान बाहेक जलवायु परिवर्तन र स्वास्थ्य सुरक्षाका विषयमा पनि छलफल भएको थियो। बाइडेन प्रशासनले यसअघिका राष्ट्रपति ट्रम्पको कार्यकालमा चिनिया सामानको आयातमा लगाएको कर अन्त्य गर्ने विषयमा छलफल गरिरहेको छ। यस्तो कदमले अमेरिकामा बढ्दो महँगीलाई राहत मिल्ने बाइडेन प्रशासनको दाबी रहेको छ। तर एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार बाइडेनले उक्त विषयमा सीसँग छलफल गरेनन्। बाइडेन र सी दुवैले खुल्ला द्वन्द्वबाट अलग रहन चाहेको बीबीसीकी अमेरिकी परराष्ट्र मन्त्रालय संवाददाताले उल्लेख गरेकी छिन्, तर दुवैले एक अर्काको प्रतिस्पर्धी ठान्ने कथनबाट अलग गर्न प्रयास गरेका छैनन्। बिहिबारको टेलिफोन संवादले पनि दुई नेता बीचको विरोधाभास देखाएको छ। भेटबारे एकदमै छोटो वक्तव्यमा व्हाइट हाउसले वार्तालाई जिम्मेवार रूपमा मत भिन्नताहरू व्यवस्थापन गर्ने र चासो मिल्ने ठाउँमा सहकार्य गर्ने प्रयासको एक अङ्ग भएको उल्लेख गरेको छ। बेइजिङले जारी गरेको अलि लामो वक्तव्यमा दुई नेताका धेरै चासोहरू मिलेको जनाएको छ, तर उसले सम्बन्ध खराब बनाएको आरोप अमेरिकामाथि लगाएको छ। बेइजिङले बाइडेन प्रशासनले चीनलाई प्राथमिक प्रतिद्वन्दी र गम्भीर दीर्घकालीन चुनौतीको रूपमा हेरेको भन्दै आलोचना गरेको छ। पोखराबाट काठमाडौँ उडेको यति एयरलाइन्सको जहाजको इन्जिनमा खराबी देखिएपछि पुनः पोखरा नै फर्काइएको छ। यति एयरलाइन्सको 672 उडान नम्बरको ATR 72 जहाज आज बिहान 8 बजे पोखराबाट काठमाडौँ उडेको 6 मिनटमै पुनः पोखरामै फर्काइएको थियो। जहाजको इन्डिकेटरले बायाँ इन्जिनमा रेड लाइट देखाएपछि थप जोखिम नलिने निर्णय गर्दै पाइलटले जहाज पुनः पोखरा अवतरण गराएको यति एयरका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिएका छन्। उक्त जहाजमा 45 यात्रु थिए। जहाज पुनः पोखरा अवतरण गराइएपछि इन्जिनियरहरूले उक्त जहाजको परीक्षण गरिरहेका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP बारे
संसदमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूको जवाफ दिने भएका छन्। सरकारले गत 6 असारमा एसपीपी अगाडि नबढाउने निर्णय गरेको थियो। 4 साउनमा नेकपा एमालेका सांसद भीम रावलले एसपीपीमा संलग्न नहुने निर्णय अमेरिकालाई जानकारी नगराएको भनी रोस्टम कब्जा गरेका थिए। रावलले रोस्टम नै कब्जा गरेपछि उक्त बैठक स्थगित हुन पुगेको थियो। निरन्तर प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले 5 साउनमा सरकारलाई एसपीपीबारे भएको गतिविधिबारे जानकारी गराउन रुलिङ गरेका थिए। सोही रुलिङको पालना गर्दै शुक्रबार परराष्ट्र मन्त्री खड्गाले प्रतिनिधि सभामा जवाफ दिन लागेका हुन्।